नेपाल उहाँको मार चिया चाहिँ नभुल्नु होला है गाइज यति मिठो छ I need a change in my life cause I don't feel alive and there's nothing that makes me happy. Hold my beer for a minute. I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. Hello everyone, Darshan, Namaste. Welcome back to another episode of Jeevan Rai from Birgans. र फाइनली आज म बिरगन्जमा आएको छु। आज तराई होलीको दिन होली सेलिब्रेसन गर्न चाहिँ म बिरगन्ज आएको है गाइज। र साथसाथै चाहिँ हाम्रो के स्टाइल ब्रदर अर्थात् हाम्रो कृष्ण ब्रदरले चाहिँ नेपाल दर्शनको रिभ्यूको लागि कमेन्ट गर्नुभएको थियो। सो उक्त रिभ्यूको लागि चाहिँ म बसपार्क आएको गाइज है। बट नेपाल दर्शन बस चाहिँ हाम्रो कलयामा लाग्ने रहेछ, मलाई थाहा थिएन। आइयो अब अन्तिममा जाँदा जाँदै यसो हाम्रो कृष्ण ब्रदरले चाहिँ एकदम धेरै पहिलेदेखि माया गरिदिनु हुन्थ्यो नि त भ्लगहरूमा है। सो त्यही भएर उहाँकै कमेन्टको रिप्लाईको लागि चाहिँ म बिरगन्ज पनि आएको थिएँ। साथसाथै हाम्रो सुपर वर्षाको हाम्रो ओनर समुदायले चाहिँ अब बाहिर जानु लानु भएको छ, एकचोटि भेटेर जानु होला होलीको उपलक्ष्यमा यसो रमाइलो गरौँ भनेर म पनि बिरगन्ज आएको गाइज है। अब बट नेपाल दर्शनको रिभ्यू खिचाउँला भनेको नो वे गाइज, बस चाहिँ हाम्रो कलयामा लाग्दो रहेछ, मलाई थाहा थिएन। आयो यहाँ आएपछि थाहा भएको है। सो सरी भन्न चाहन्छु हाम्रो कृष्ण ब्रदरलाई चाहिँ एकदम धेरै धेरै सरी भन्न चाहन्छु। अब जाँदा जाँदै काठमाडौँ बस पार्कमा भेट्यो भने चाहिँ म हजुरलाई भ्लग अपडेट गरिहाल्छु है। भ्लग अर्थात् रिभ्यू हाम्रो के नेपाल दर्शनको रिभ्यू अपडेट गरिहाल्छु। सो अहिले चाहिँ म बिरगन्जको बस पार्कमा आएको है गाइज। यहाँको माहौल एकदम सुनसान छ, एकदम केही छैन कि गाइज, काउन्टरहरू सबै बन्द। अनि आज तराई होलीको स्पेसल दिन भएको भएर होला है, सबै गाडीहरू चाहिँ यहाँनिर पार्किङमा रहेछ। अनि अब मलाई पनि यहाँनिर जाँदा जाँदै एकचोटि आउनु होला, बाहिर जानु लाग्नु भएको छ, यसरी भेटेर जानु होला भनेर चाहिँ हाम्रो सुपर वर्षाको ओनरले हाम्रो दाइले इन्भाइट गर्नुभएको थियो। सो अब उहाँलाई नभेटेको त कसरी जानु होइन। सो त्यही भएर चाहिँ बिरगन्ज आएको। अब लेट्स चाहिँ के हुन्छ आजको हाम्रो प्रोग्राम बिरगन्जमा रमाइलो गर्नेछौँ। अब होलीको तराई होलीको माहौलमा आएको छौँ होइन, रमझम त भइहाल्छ क्याज। अब लेट्स चाहिँ के हुन्छ हेरौँ। सरी है कृष्ण ब्रदर वान्स अगेन, के गर्नु नेपाल दर्शनको यसो रिभ्यू खिचिहालौँ भनेको बट खिच्न पाइएन। र फाइनली जाँदा जाँदा चाहिँ हाम्रो यहाँ बिरगन्जको सम्पूर्ण बसहरू लगायत हाम्रो यहाँ बसको काउन्टर एन्ड स्पेसली हाम्रो सुपर वर्षालाई चाहिँ एकदम मिस गर्नेछु है गाइज। यु क्यान सी टक्क भ्यू आजको कुनै गाडी बुक भएको छैन गाइज। यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले, यतिबाट गाडीहरू यति लाग्थ्यो कि है डेमा जानलाई पनि, बट आज कुनै गाडीको चहल पहलै छैन गाइज बिरगन्ज बस पार्कमा। अब यस्तो आजको हाम्रो कन्डिसन। अब लेट्स चाहिँ अब अगाडि हाम्रो गुरुजी हेर्नु, त्यो हाकिम गुरुजीको पुरा पोज आज होलीको स्पेसल माहौलमा एकदम उहाँ एकदम रमाइलो गर्दै हुनुहुन्छ है, खुसी हुनुभएको छ नि त। सो त्यही भएर हो अब हामी चाहिँ टक्क लाएर यसपछि है खतरा खतरा डान्स गीत पनि गाउनु न त। अनि हो यो हो नि त पारालाई हेर्नुहोस् हाम्रो सुपर वर्षाको हाम्रो हाकिम गुरुको रमाइलो माहौल। या यु क्यान सी हाम्रो 72-27 चलाउनुहुन्छ है उहाँले चाहिँ। यस हजुर पनि आउनु होला, यसो भेट्नु होला हाम्रो गुरुलाई। नेपाल गाना पनि गाइदिनु न त, नेपाली गाना खोइ त अनि झ्याउरे गाना आउँदैन होइन। ल ठिक छ ठिक छ ठिक छ, सही हो सही हो सही हो। ल टक्क लाएर उहाँ चाहिँ एकदम इन्जोय गर्दै हुनुहुन्छ। अब हामी पनि एकछिनमा आजको हाम्रो यसै गाडीको साउजी हाम्रो ओनर दाईकोमा इन्भाइट छ, हामी सबैजना जान्छौँ, खानपिन गर्छौँ, रमाइलो गर्छौँ, हजुरलाई टक्क देखाउँला। सो गाइज स्टे ट्युन गाइज है टिल द एन्ड। भिडियो हेरेर माया गरिदिनु होला, के कस्तो छ हजुरले कमेन्ट गर्नु होला। आज जीवन राईको बिरगन्जमा अन्तिम दिन हुँदैछ बाहिर जानुभन्दा अगाडिको। सो लेट्स सी कतिको रमाइलो हुन्छ, हेर्दै गरौँ होला है त। के छ होली कति खेल्नु भयो? अब खेल्ने खाना भएको छैन होला। ल बिरगन्जमा आउनुभयो भने चाहिँ बस पार्कको मेन चोकमा आएर चिया खान चाहिँ नबिर्सिनु होला है गाइज। एकदम दामी बनाउनुहुन्छ हाम्रो दाजुले। कता जानुभयो उहाँ दाइले? ल चियाको लागि टक्क उहाँकोमा आएर चिया खान चाहिँ नभुल्नु होला है गाइज, यति मिठो छ। मैले खाएको त 12-14 वर्ष भइसक्यो है यहाँनिर गाडी चलादेखि नै उहाँकोमा चिया खाने गर्छु। बिरगन्ज आउनुभयो भने यो चिया चाहिँ मिस नगर्नु होला है गाइज, सही हुन्छ गाइज। ह्याप्पी होली। बेलुन हान्दा छ यताबाट
राइट गाइस टक्क हामी चाहिँ यहाँनिर आइसकेका छौँ हाम्रो यहाँ दाइको घरमा होली मनाउनलाई यस सो गाइस हामी चाहिँ टक्क आज होलीको सेलिब्रेसन गर्नको लागि सबै दाजुभाइहरू टक्क लाएर हाम्रो यहाँ दाइकोमा आइपुगेका छ हाम्रो समुदाय लेट्सी आजको होलीको स्पेसलमा चाहिँ टक्क हाम्रो समुदायकोमा यसरी रमाइलो गर्दैछौँ आज है 2019 सालको होली जस हाम्रो चाहिँ सुपर वर्षाको ओनर हुनुहुन्छ है अब साउजी चाहिँ नहुनु दाइ नै हुनुहुन्छ एउटा फ्यामिली रिलेसन जस्तो बसेका छौँ हामी टक्क त्यही भएर आज होली सेलिब्रेसनको लागि चाहिँ यहाँनिर हामी आएको है के छ दाइ सामराई ह्याप्पी होली हजुरलाई है ह्याप्पी होली के छ हाकिम गुरु ह्याप्पी होली है त हाकिम गुरु सबै खानुपर्छ है तपाईँले आज यो सबभन्दा दुब्लो पातलो तपाईँ हुनुहुन्छ हामी त सबै मोटे मोटे छौँ यहाँ है सबै खानुपर्छ सबै आज आइटम आइन्छ आज हाम्रो यहाँ समुदायको घरमा के भन्छ भन्नुभएको के नाम यसको दही बारा लेट्स सी गाइज है टेस्ट गरौँ यो कस्तो हुन्छ मलाई पनि थाहा छैन अहिलेसम्म फर्स्ट टाइम देख्दैछु है लाइफमा दाइ लाउनुपर्छ दाइ भाउजू लाउनुपर्छ ल आउनु ल दाइलाई पनि Wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, and this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it, how you gonna move for it, what you gonna be, and do you believe you can do anything? हजुरले हेर्नु भयो होला है नाच्दैछौँ रमाइलो पनि गर्दैछौँ अनुहार हेर्नुहोस् यहाँनिर जीवन राईको आज चिन्नै नसक्ने भएको है सो गाना सानाको वेटिङमा छौँ अझै टक्क रमाइलो गर्छौँ इन्जोय गर्छौँ खानपिन गर्छौँ आजको दिन भनेको टक्क हाम्रो तराई होलीको दिन हो है लेट्स सी या हाम्रो यहाँ हाकिम गुरु एकदम रमाइलो गर्दै हुनुहुन्छ हो पर्दाखेरि त पानी हरियाली रंग बरसे एने ओने ना एने एने कंटिन्यू ओके रंग बरसे Happy Holi! Happy Holi, happy खाना साना खाने है
अनि आजको अब होली इन्ड गर्नुपर्ने हुन्छ आज खानासाना खाएर अनि टक्क हाम्रो अब दाइ भाउजूसँग बाबाहरूसँग टक्क यहाँबाट बिदा लिएर अब हामी पनि फर्किनु पर्ने हुन्छ नि त त्यही भएर टक्क अब ह्याप्पी इन्डिङ गर्नु पहिला है त्यसपछि अनि ओके ल भाउजू ह्याप्पी होली ओके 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 आज अब ह्याप्पी इन्डिङ पनि हुँदैछ है टक्क यहाँ चायसँग यसो बिदा लिएर जानुपर्ने हुन्छ खाइयो मस्त है कति बज्यो अहिले आमामा आज दिन पुरै हामी त यहीँ हो इन्जोय गरियो तर होलीको दिन नै 2:15 भइसकेको रहेछ अब एकछिन टक्क यहाँ ह्याप्पी इन्डिङ साथसाथै अब एकछिन बसेर हामी यहाँबाट निस्किन्छौँ है टक्क आज हाम्रो होली सेलिब्रेसन है टक्क हाम्रो समुदाय ह्याप्पी होली ह्याप्पी इन्डिङ है ह्याप्पी इन्डिङ ह्याप्पी इन्डिङ बाबु तिम्रो पनि ल बाबु हेलो हेलो गर हाई गर्दै हाई ह्याप्पी इन्डिङ ओके या अब हामी यहाँबाट फर्किनु लाग्यो है अब कस्तो लाग्यो आजको भ्लग हाम्रो चाहिँ यसो होलीको इन्जोय मात्र हजुरहरूलाई यसो अपडेट गर्न खोज्यो है सो फाइनली गाइज हामी चाहिँ टक्क होली खेलेर फर्किने क्रममा चाहिँ हाम्रो निशान्त श्रेष्ठजीले अमेरिकाको क्यालिफोर्नियाबाट मलाई कमेन्ट गर्नुहुन्थ्यो उहाँ जन्मेको हुर्केको ठाउँहरू देखाउनु पऱ्यो जीवन सर भनेर सो त्यही भएर चाहिँ म यहाँनिर टक्क कुमार टोल अगाडि आइपुगेको छु लेट्स सी हजुरलाई जे जति सकिन्छ त्यो देखाउन जाँदैछु है कमेन्ट एकदम ढिलो भएको कमेन्टको रिप्लाई एकदम ढिलो भएको भएर चाहिँ आम सो सरी भन्न चाहन्छु हाम्रो निशान्त सरलाई सो लेट्स सी हजुरहरूले यसो हेर्न चाहनु भएको हाम्रो वीरगन्जको कुमार टोल जाउँ ठिक भयो टक्क हाम्रो ल हेर्नुहोस् हाम्रो निशान्त श्रेष्ठ सर कुमार टोल ओके लेट्स सी टक्क हाम्रो निशान्त श्रेष्ठ सरले हेर्न चाहनु भएको हजुर जन्मेको हुर्केको हाम्रो कुमार टोल है त चलिएन चल्दै रह्यो ठीक है निशान्त सर हजुरको कमेन्टको रिप्लाई धेरै ढिलो आए तापनि मैले हजुरलाई टक्क यो हाम्रो कुमार टोल देखाउँदैछु है हजुरको यो रेलवे लाइन रोड रहेछ गाइस यु क्यान सी कुमार टोल स्ट्याक्स हब रहेछ यहाँनिर यस टक्क हजुर हुर्किनु भएको जन्मिनु भएको ठाउँ हेर्नुहोस् अहिले सबै पिच भएर एकदम दामी भएको छ सायद पहिला यो हजुर यहाँ हुनुहुँदाखेरि यो बाटो कच्ची थियो होला है बाटो पनि साङ्ग्रो थियो मैले देखेअनुसारले सो यु क्यान सी कलारा हजुरको कुमार टोल है त या बजरङ्ग चौकमा आइपुगेको छौँ हामी अहिले यस यु क्यान सी कलारा है ल होलीको अवसरमा ठिक भयो त ओके इट्स ओके ह्याप्पी होली छेउ नि त पारा टक्क बियर बोकेर सो गाइज आज हजुरहरूलाई टक्क हाम्रो होलीको स्पेसल भ्लग साथसाथै हाम्रो निशान्त श्रेष्ठजीले क्यालिफोर्नियाबाट कमेन्ट गर्नुभएको थियो मलाई कुमार टोल देखाउनु पऱ्यो भनेर होइन सो उहाँको लागि पनि मैले छोटो मिठो कन्टेन्ट भए पनि यसो बनाउन पाइयो सो यही थियो आजको होलीको स्पेसल भ्लगमा है यु क्यान सी द लास्ट नजारा अफ हाम्रो वीरगन्ज बस पार्क है अब जीवन राईको भ्लगमा यो बस पार्क अब यसपछिको भिडियोमा अब नआउला त भन्न सकिन्न होइन बाहिर गएर आइसकेपछि फेरि पुनः एकपटक आउन सक्छ हाम्रो वीरगन्ज बस पार्क सो यही थियो आजको अपडेट सो यति भन्दा चाहिँ बिदा हुन्छ ओके बाई लभ यु अल
see you on next vlog. Okay guys.